फ्री बॉडी डायग्राम को सेकेंड इक्जापल करूँ हमी एउटा होरिजेन्टल टेबल में दुईटा ब्लक यसरी राखेको छ है यसमा चाहिँ फोर्स लगायो हाई इसमें फोर्स लगाएस के होता दुईट बडी चाहिँ हिड़न थाल्छ संगसंगे हिड़े नि त दुईट बडी हैन इसमें कति लाग्यो हैन बडी यो हिड़ो भनेको मतलब पैला तो यहाँ लगे है अब यहाँ कंटैक्ट में पैला इस मैं ढकालेस यो ब्लक सानो मासले इस ठक्कर खाएर इस ढकाल्छ नि त हैन भनेसी हाम्रो फोर्स इज इक्वल टू जो फोर्स दुईटे एकचोटि एक्सिलेरेट भइरहा भनेसी टोटल मास भनेको एम प्लस एम हाई इंटू एक्सिलेरेशन भयो यहाँबाट हाम्रो के आयो एक्सिलेरेशन इज इक्वल टू एफ डिवाइड बाई एम प्लस एम भयो हाई भनेसी अब यो फोर्स कति यो फोर्स कति यहाँ एफ ड्यास यो यो ब्लकलाई यहाँ लागेको हाई त्यो एफ ड्यास इज इक्वल टू के हुन्छ हाम्रो त्यो एफ ड्यास बराबरले के भयो यो मासलाई मात्रै हिँडाल्ने भयो नि त अगाडि हैन यो एफ ड्यासले हैन यो एफ ड्यासले यसलाई मात्रै हिँडाल्ने भयो नि त यहाँ अगाडि यसरी है भनेपछि यहाँ यसलाई मात्रै हिँडाल्नलाई यो एम र यो एक्सिलेरेसन बराबरको यो एफ ड्यासले त्यही गर्ने भयो नि त मास इन्टु एक्सिलेरेसन हैन यो मासलाई यतिले एक्सिलेरेट हैन भनेपछि एम ए एक्सिलेरेसन इज इक्वल टू हाम्रो के आयो एफ बाई एम प्लस एम है भनेपछि त्यो एफ ड्यास भनेको के रहेछ त एम डिवाइड बाई एम प्लस एम इंटू एफ टोटल फोर्स को त्यसको मास बाई टोटल मास को रेसिओ इंटू तो भनेको त्यसको फोर्स रहेछ भनेपछि यो ब्लक में हाई सानो ब्लक में सानो एम में सानो मास में के भयो एउटा फोर्स यसरी लायो भनेदेखि यसरी गयो यतातिर एक्ट भयो हाई अर्को फोर्स चाहिँ यो ठूलो मासबाट जुन फोर्स लाहा त्यो फोर्स को यसलाई रिएक्शन हुन्छ के हाई किन किनभने उले चाहिँ उलाई ठक्कर दियो नि त सानो मासले ठूलो मासले ठक्कर दियो ठक्कर दिएपछि त्यसलाई रिएक्शन आउँछ त्यो भनेको रिएक्शन भनेको एफ डबल ड्यास भनेको यसैसित बराबर हुन्छ एफ ड्यास यतै बराबर हुन्छ त्यो यसरी प्रुफ पनि गर्न सकिन्छ नत्र नि यसको एफ नेट भनेको के भयो एमए हो ए एक्सिलेरेसनले हिँडिरहेछ होइन छुट्टै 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 गरेको ए एक्सिलेरेसनले हिँडिरहेछ भनेपछि हाम्रो एमए भनेपछि एफ नेट इज इक्वल टू त हाम्रो एमए भयो एफ माइनस एफ ड्यास भयो एफ नेट भयो नेट फोर्स भनेको रिजल्टेन्ट फोर्स हो एफ माइनस एफ ड्यास भयो एमए भयो है भनेपछि एफ माइनस एफ ड्यास एफ ड्यास एफ माइनस एमए इज इक्वल टू हाम्रो के भयो एफ डबल ड्यास भयो भयो भएन भयो नि एफ माइनस एमए इज इक्वल टू हाम्रो फर्स्ट रिलेसनबाट यहाँबाट वानबाट हामी के गर्न सकिन्छ एफ माइनस एमए इज इक्वल टू एम ठुलो एमए हुन्छ कि हुन्न हुन्छ नि भनेपछि त एउटा त म्याग्निच्युड एफ ड्यास र एफ डबल ड्यासको एउटै म्याग्निच्युड रहेछ जस्ट डिरेक्सन अपोजिट है डिरेक्सन अपोजिट यहाँ किन नेगेटिभमा आएन कि अलरेडी मैले यहाँ नेगेटिभले छु है अलरेडी मैले ठ्याक्क म्याग्निच्युड मात्रै यहाँ ऊ गरेँ यसको म्याग्निच्युडबाट यसको म्याग्निच्युड घटाएको अलरेडी घटाएको है नत्र भने कहिले पनि भ्याक्टरमा दुईवटा फोर्स लगाइरह्यो भने त्यसको एफ नेट भनेको भ्याक्टरमा लिने भने एफ प्लस प्लसमै गर्ने हो किनभने एडिसन सपरेसन हुन्न रिजल्टेन्ट भन्ने कुरा हुन्छ त्यो भनेको एफ प्लसमै गर्ने हो है यसरी हो दुईवटा फोर्स एक्ट गरिरहेको छ एउटै बडीमा भने ज जुन डिरेक्सनमा एड गऱ्यो भने त्यसको डिरेक्सन इन्क्लुड गर्न भने भ्याक्टरमा यसरी लेख्ने हो त्यहाँ चाहिँ प्लसै हुन्छ अब यहाँ यसको म्याग्निच्युड एफ डबल ड्यासको म्याग्निच्युड के आयो एमए आयो है त्यो भनेको के को म्याग्निच्युड हो एमए एफ ड्यासको म्याग्निच्युड हो है भनेपछि हाम्रो जति एक्सन हुने भयो त्यति रिएक्सन हुने भयो पनि यहाँबाट प्रुभ भयो यो ब्लकको यहाँ कन्ट्याक्टमा है यसरी है यसरी भनेपछि यति भयो यो सेकेन्ड इक्जाम्पल भयो अब जस्तै अब थर्ड इक्जाम्पल जस्तै तिनवटा ब्लक छ है एउटा ब्लक छ अब यहाँ रस्सी पनि हालौँ हामी रस्सीवाला गरौँ दुईवटा ब्लक छ तिनवटा ब्लक छ सपोज है
भनेपछि यहाँ एउटा यहाँ यहाँ फोर्सले यहाँ तानिरहेछ है, भनेपछि यहाँ रसीले बाँधिदिए, यो रसीले बाँधिदिए, यसको मास एम, यसको एम वान, यसको एम टू, यसको एम थ्री है, भनेपछि यहाँ टेन्सन लाग्ने भयो टी र यो टेन्सन टी। जहिलेसुकै म टेन्सन दुईतिर गराउँछु, किन किनभनेदेखि एउटैतिर भयो भने यो रस्सीमा एउटैतिर भयो भने के हुन्छ, रस्सीमा एउटैतिर फोर्स भयो भने रस्सी यतातिर हिँड्नुपर्छ, पर्दैन, यतातिर सेट हुनुपर्छ, किन यतातिर पनि गराएको टेन्सन बराबर भयो भने बल्ल रस्सी एक ठाउँमा स्टेसनरी हुन्छ के, रस्सी रस्सी एक ठाउँमा स्टेसनरी हुनको लागि त्यसको अपोजिट दुइटै डिरेक्सनमा इक्वल फोर्स हुनुपर्छ। अब यहाँ टेन्सन टी फोर्स लाग्छ, यता पनि टेन्सन टी है, अब यो रस्सीमा पनि यहाँ टेन्सन टी, यहाँ टेन्सन टी, इक्वल एन्ड अपोजिट, त्यही भएर यो चाहिँ यो कन्सेप्ट चाहिँ दिमागमा राख्नुपर्छ। एउटै कन्सेप्ट यदि फोर्स लाग्यो भने त्यो एक्सिलेट हुनुपर्ने, एक्सिलेट भएन भने त्यसको अपोजिटमा पनि अर्को इक्वल फोर्स लगाइरह भनेर त्यो बुझ्नु पर्यो। त्यही भएर मैले टेन्सन बनाउँदा धेरै दुइटा गराएको हुन्छु है। अब चाहिँ यो बडी, अब यहाँ यो बडी सबै एक्सिलेट भइरहेको यतातिर है, यो रसी पनि एक्सिलेट भइरहेको यतातिर, भनेपछि मस्ट बी यहाँ के भयो, यताकोतिर लाग्ने फोर्स चाहिँ योभन्दा धेरै भयो अहिलेको केसमा है, है अहिले चाहिँ यो स्टेसनरी भएन रसी है, अहिले म यहाँ गराएको छु यो स्टेसनरी भएन, यो टिटी चाहिँ भएन है, अब टी वान टी टू चाहिँ हुने भयो, अब यसलाई मैले टी वान लेखेँ, यसलाई टी टू लेखेँ है, अब यस्तै यसलाई यसलाई चाहिँ के लेख्नु पर्यो, टी थ्री लेख्नु पर्यो, यसलाई टी फोर लेख्नु पर्यो, बराबर भएन कि, अब एक्सिलेरेसन भयो है। भनेपछि हामी एज अ होल यहाँ मास भनेको रसीको मास यदि लेस छैनौँ भने हामी यहाँ टोटल मास भनेको एम वान एम टू एम थ्री मात्रै छन्, भनेपछि टोटल फोर्स इज इक्वल टू हाम्रो के भयो, एम वान प्लस एम टू प्लस एम थ्री, टोटल मास सँगसँगै एक्सिलेट भइरह, एउटै एक्सिलेरेसन एमए है, भनेपछि हाम्रो यो के भयो टोटल फोर्सको टोटल रिजल्ट तिनटै मासमा है, भनेपछि हाम्रो यो भयो। अब चाहिँ एक्सिलेरेसन इजकल टू हामी के लेख्न सक्यो, एफ बाई एम वान प्लस एम टू प्लस एम थ्री लेख्न सक्यो है। अब यो सेकेन्ड बडीमा कति फोर्स लाहा, सेकेन्ड बडीमा यहाँ कति फोर्स लाहा यहाँ है, अथवा टी वान कति हो सेकेन्ड बडीको, यो टेन्सन टी वानले चलिरह नि त सेकेन्ड बडी होइन, टी वानले सेकेन्ड बडी चल्यो भनेपछि हाम्रो टेन्सन यो सेकेन्ड बडीको फ्री बडी डायग्राम गराम, सेकेन्ड बडीको फ्री बडी डायग्राम, यता गयो टेन्सन टी वानले एम टूलाई तान्यो है, टी वानले है, भने पछाडि अब यतातिर चाहिँ अर्को टेन्सनले तान्छ उसलाई टी टूले, भनेपछि हाम्रो चाहिँ यो चाहिँ यो चाहिँ सेम हुने रहेछ, यदि मास यहाँ भएन भने चाहिँ यो रस्सीको मास भएन भने चाहिँ यो टेन्सन चाहिँ सेम हो, टी वान टी टू लेख्न परेन, यदि यो मास भयो रस्सीको मास भयो भने टी वान टी टू यसरी गर्नु पर्यो है, त्यो कुरा बुझ्नु पर्यो। भनेपछि यहाँ चाहिँ टी टी भयो, यहाँ टी वान लेखिदिउँ टी वान होइन, त्यसपछि यता पनि टी वान, यता टी टू टी टू, भनेपछि यो ब्लकलाई यो एम टू ब्लकलाई एम टू ब्लक मासलाई यता रसीले ताने हो टी वान है, टी वान फोर्स एम टूमा लागिरहेछ, एम टूमा है, त्यो रसी रसीले तानेको भन्नुको मतलब एम टूमा लागेको है, र रसीमा चाहिँ एउटै भयो यसरी यसरी, यता पनि टी यता पनि टी, किन मास नेग्लेक्ट गरेर है, मास नेग्लेक्ट गरेर, नत्र भने यता टी गर्न पाइन्न, त्यो कुरा पनि बुझ्न पर्यो है। अब यो एम एम टूलाई के भयो, एफ नेट के भयो, नेट फोर्स दुईवटा फोर्स लगाइरह, भनेपछि रिजल्टेन्ट रिजल्टेन्टले त्यसलाई एक्सिलेट गराउने हो होइन, एम टू इन्टु ए होइन, भनेपछि टी वान माइनस टी टू इजकल टू हाम्रो
एफ नेट भनेको टी वन माइनस टी टू हो, एम टू ए, एम टू ए भनेको हाम्रो के भयो एफ बाई एम वन प्लस एम टू प्लस एम थ्री होइन। भनेपछि हाम्रो टी वन पनि थाहा छ नि, टी टू पनि थाहा छ नि, यो यत्तिकै हामी राखौँ है। टी वान टी टू यदि निकाल्नु छ भने अब फेरि हामी गर्छौँ यताबाट अर्को रिलेसन आउँछ त्यसपछि हामी यो निकाल्न सकिन्छ। अब यहाँ हेरौँ एम वान मासको लागि हेरौँ, एम वान मासमा चाहिँ यो चाहिँ टी टू है, यो टी टू, यो चाहिँ टी वान, टी वान टी वान, टी टू टी टू है। अब एम वान मासलाई कुन कुन फोर्स लगाइरहेको, यो फ्रिक्सन फोर्स हामी यहाँ नेग्लेक्ट गरेछौँ, फ्रिक्सन फोर्स हामी लिएको छैनौँ है, फ्रिक्सन फोर्स लिएको छैनौँ, होरिजेन्टल स्मुथ मानेछौँ। एम वान मासलाई हामीलाई एउटै मात्रै फोर्स टी टूले तानिरहेछ, एक्ट गरिरहेछ एम वान मासमा, एउटा मात्र फोर्स एक्ट गरिरहेछ त्यो हो टी टू, टी टूले रसीले एम वान मासलाई तानिरहेछ, अरू फोर्स लगाइरहेको छैन। भनेपछि यसको त के भयो सिधै फोर्स इजकल टु एमए भनेको टी टू इजकल टु एमए होइन, एम वान ए मास त एम वान होइन। भनेपछि टी टू इजकल टु सिधै एम वान इन्टु एक्सिलरेसन भनेको एफ डिभाइड बाई एम वान प्लस एम टू प्लस एम थ्री है। टी टू पनि आयो, अब यहाँबाट हामी टी वान पनि निकाल्न सकिन्छ सिधै, यो टी टूलाई यहाँ लग्यो भने हाम्रो के भयो, यहाँ लग्यो भने वानमा लग्यो भने हाम्रो चाहिँ के आयो टी वान पनि आउँछ। ठिक छ, भनेपछि अब ठिक छ यहाँ हामी चाहिँ टी वान इजकल टु के भयो टी टू प्लस यो एम टू एफ डिभाइड बाई एम वान प्लस एम टू प्लस एम थ्री हो होइन। भनेपछि टी टू इजकल टु हाम्रो आइसकेछ यहाँ एम वान एफ डिभाइड बाई एम वान प्लस एम टू प्लस एम थ्री, यहाँबाट के आयो एफ कम एफ बाई एम वान प्लस एम टू प्लस एम थ्री, एम थ्री कमन ल्यायो भने के हुन्छ हाम्रो एम वान प्लस एम टू होइन, एफ बाई एम वान प्लस एम टू प्लस एम थ्री, यो चाहिँ यत्तिकै पनि हामी निकाल्न सकिन्छ यहाँ टी वान इजकल टू है। टी वान भनेको के भयो हाम्रो यहाँ हेरौँ है, यहाँ एम वान छ यहाँ एम टू छ होइन, टी वान भनेको यो हो, यो टी वान फोर्सले यो दुइटैलाई यसरी तान्छ कि तान्दैन, तान्छ नि, त्यो भनेपछि टी वान इजकल टू अरू फोर्स त यहाँ एज अ होल लिएछौँ यहाँ उसको थ्रेडको रसीको मास चाहिँ हामी निग्रेट गऱ्यौँ त्यही भएर एम वान र एम टू मात्रै, एम वान प्लस एम टू एक्सिलेरेसन हुन्छ कि हुन्न, हुन्छ नि एक्सिलेरेसन, एक्सिलेरेसन त हामीलाई थाहा छ एम वान प्लस एम टू एक्सिलेरेसन भनेको एफ बाई एम वान प्लस एम वान प्लस एम टू प्लस एम थ्री हो। भनेपछि सिधै यहाँबाट यसरी गऱ्यो भने भयो होइन, यति यति आइडिया भयो भने, यति आइडिया भयो भने त गर्न सकिन्छ। टेन्सन, यो टेन्सन भन्ने कुरा बुझ्नु पऱ्यो, थ्रेडमा धेरै झुक्काउँछ अनि फ्री बडी डायग्राम गराउन जान्नु पऱ्यो, छुट्टा छुट्टै ब्लकको लागि छुट्टा छुट्टै मास मानेर होइन, जति एक्सिलेरेसन बहत मास इन्टु एक्सिलेरेसन भनेको त्यो नेट फोर्सले गर्दाखेरि त्यो एक्सिलेरेट भएको हो भनेर त्यो बुझ्नु पऱ्यो, त्यसमा जति एक्सिलेरेसन भयो होइन जति एक्सिलेरेसन देखिएछ त्यसको मास इन्टु एक्सिलेरेसन भनेको त्यसमा लागेको नेट फोर्स हो, सबै फोर्सहरू गराउने फ्री बडी डायग्राम गराएर यसरी फ्री बडी डायग्राम सबै फोर्सहरू गराउने होइन, अब यसमा एक्सिलेरेसन देखिए जुन एक्सिलेरेसन भनेको त्यो एफ नेट हो, एफ नेट भनेको यो फोर्सबाट यो फोर्स अब कतातिर एक्सिलेट भयो त्यतैको फोर्स ठुलो हुन्छ, त्यतैको फोर्सबाट जस्तै यता टी राखिदिउँ एफ माइनस टी भनेको एफ नेट भयो होइन, भनेपछि एफ एफ नेट भनेको एमए यसको मास एम होइन एक्सिलेरेसन ए, भनेपछि यति यति आइडिया भयो भने हामी फ्री बडी डायग्राममा यति आइडिया भयो भने हामी सबै खालको क्वेसन गर्न सकिन्छ है। ल।